नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। वैदेशिक रोजगारीमा जान नपाउने नेपालीहरूलाई सरकारले रोजगारी दिने, सानो ठुलो नभनी जस्तोसुकै काम गर्न तयार हुनेलाई रोजगार दिने मन्त्री परिषदको निर्णय। कोरोना प्रभावका कारण नेपालका होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्ने बारे बहस सुरु, सरकार र व्यवसाय बीच छलफल हुँदै। उद्योग वाणिज्य महासङ्घको चैत 28 र 29 गतेको साधारण सभा स्थगित, जेठको पहिलो सातामा हुने महासङ्घद्वारा उल्लेख। धार्मिक गतिविधि सञ्चालनमा पुनर्विचार गर्न पर्यटन मन्त्री भट्टराईको अपिल, सबै धर्मावलम्बीहरूलाई भिडभाड नगर्न आग्रह। र शेयर बजार परिसूचक नेप्सेमा करिब 13 अङ्कको वृद्धि, 1 अर्ब 90 करोड रुपियाँ माथिको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कोरोना भाइरसका कारण वैदेशिक रोजगारीमा जान नपाउने नेपालीहरूलाई सरकारले रोजगारी दिने भएको छ। सरकारका प्रवक्ता एवं अर्थ तथा सञ्चार मन्त्री युवराज खतिवडाले बिहिबार नियमित पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। काम मार्फत काम गर्न चाहनेले नेपाली नागरिकले आफ्नो नाम सूचीकृत गराउनु पर्ने मन्त्री खतिवडाले बताउनु भयो। अहिलेको जटिल परिस्थितिमा सानो ठुलो नभनी जस्तो सुकै काम गर्न तयार हुनेलाई सरकारले काम उपलब्ध गराउने मन्त्री खतिवडाको बनाइरहेको छ। हाल कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि कतिपय गन्तव्य मुलुकहरूले आवागमनमा प्रतिबन्ध लगाएपछि नेपालीहरू रोजगारीका लागि विदेश जान पाएका छैनन्। नेपालीले पनि मार्च 20 देखि अप्रिल 15 तारिकसम्मका लागि युरोप, खाडी, मलेसिया, दक्षिण कोरिया लगायत कोरोना संक्रमित मुलुकहरूबाट आवागमनमा प्रतिबन्ध लगाएको छ। विश्वमा फैलिएको कोरोना भाइरसका कारण जनजीवन प्रभावित बन्दै गएको छ। विभिन्न मुलुकहरूले अस्पताल, होटलहरूलाई समेत क्वारेन्टाइनका रूपमा प्रयोग गर्न थालेका छन्। नेपालमा पनि होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्नेबारे बहस सुरु भएको छ। यो कतिको आवश्यकता हो र कति सम्भव छ, हामीले बुझ्ने प्रयास गरेका छौँ। यसका लागि सरकारले पहल गर्नुपर्ने व्यवसायीहरूको भनाइरहेको छ। कोरोनाको संक्रमणको त्रास फैलिरहेको बेला आवश्यकता अनुसार अब देशभरका होटलहरू क्वारेन्टाइनका रूपमा प्रयोग गरिने भएको छ। जनताको स्वास्थ्यका लागि सरकारलाई हर तरहको सहयोग गर्न होटल सङ्घ नेपाल अर्थात् हान तयारी अवस्थामा रहेको छ। राज्यले चाह्यो भने, अब देशलाई आवश्यकता छ भने यो कुराहरू नहुने कुराहरू होइन। त्यसलाई कसरी गर्ने, के गर्ने, कहाँ गर्ने भन्ने कुराहरू अब अलिकति व्यवस्थित रूपमा मिलाएर यो कुराहरू सम्भावना छ, हामी त्यसमा पनि छलफलमा छौँ। कतिजना छ, सरकारले के विचार गरे, अब त्यसको सर्टेन प्रोसिडियरहरू हुन्छ। आइसोलेसनमा राख्दाखेरि त्यसको त प्रोसिडियर हुन्छ नि, अब उहाँहरूलाई अब नियमित चेक जाँच गर्नु पऱ्यो। त्यसको फेरि अब सेक्युरिटीको कुराहरू होला, कोही मान्छे बस्न नमान्ला आफ्नो, अब ती कुराहरू छ। 14 दिन बस्नुपर्छ, लामो समयमा बस्नुपर्छ, त्यो के हो कस्तो भन्ने कुरा हामी छलफलमै छौँ अहिले। अहिले देशमा 5 तारे होटलको संख्या 12 वटा रहेको छ र त्यस होटलहरू करिब 10% मात्र भरिने गरेको छ। त्यो पनि अहिले घट्दो क्रममा रहेको व्यवसायीहरूले बताएका छन्। अब हामी चाहिँ त एउटा लकडाउनको स्थितिमा आइसकेका छौँ, बिजनेस छैन र भोलिदेखि चाहिँ नेपाल सरकारले अब 55 वटा मुलुकबाट आउने, अब यो एफेक्टेड एरियाबाट आउने कसैलाई पनि अब इन्ट्री नै नदिने भनेर घोषणा गरिसकेका छ। त्यो अवस्थामा अब हामी त अलमोस्ट लकडाउनको स्थितिमा छौँ। भिजिट नेपाल 2020 लागि भन्दै अतिरिक्त लगानी भएका यस्ता अधिकांश होटलहरू अब क्वारेन्टाइनको रूपमा समेत परिणत हुने भएका छन्। कोरोनाका कारण अहिले होटल व्यवसायीहरूले करिब 1 अर्ब रुपियाँ घाटा बेहोर्नु परेको हान बताउँछ। विश्वव्यापी रूपमा कोरोनाको त्रास बढिरहेको अवस्थामा यसको संक्रमण फैलिन नदिनका लागि भन्दै देशभरका होटललाई क्वारेन्टाइनका रूपमा परिणत गर्ने हानको यो प्रयास निकै प्रशंसनीय देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ सुमन शर्मा, काठमाडौँ। सरकारले उपभोग्य सामग्रीको अभाव नरहेको स्पष्ट पारेको छ। काठमाडौँ उपत्यकाका 5 स्थानमा सुपथ मूल्य पसल
सञ्चालन हुने भएको छ। कोरोना भाइरसबाट मुलुकलाई जोगाउन सरकारले गरेको पूर्व तयारीका बारेमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत यस्तो जानकारी दिइएको हो। पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आपूर्ति व्यवस्थापनलाई सहज बनाउन उपत्यकाका 5 ठाउँमा सुपथ मूल्य फसल सञ्चालन गरिने जानकारी दिनुभएको हो। उहाँले खाद्यान्न, नुनी, नुन, चिनी, डिजेल, पेट्रोल लगायतका वस्तुहरू पर्याप्त मात्रामा रहेको बताउनुभयो। मन्त्री भट्टले अन्तर मन्त्रालय समन्वय गरेर बजार अनुगमनलाई तीव्रता दिइएको समेत बताउनुभयो। डिजेल, पेट्रोल र ग्यासको सञ्चित गरेर दुर्घटना ननिम्त्याउन पनि उहाँले आग्रह गर्नुभयो। पेट्रोल, डिजेल र मट्टी तेलमा कहीँ समस्या छैन र केही प्राविधिक कारणले अलिकति चाप परेको हो, केही हल्लाको कारणले पनि अलि भयो र केही समस्या केही ग्यास उद्योगीहरूको देखिएको हो। त्यसलाई हामीले 1-2 दिनभित्र तपाईँ व्यवस्थित गर्नुहोस्, होइन भने हामीले अन्य कदम चाल्छौँ भनेका छौँ। सामान्य अवस्थामा 29,000 मेट्रिक टन ग्यास आवश्यक पर्ने भनिए पनि अहिले 45,000 मेट्रिक टन आयात भइरहेको छ। अहिले सरकारसँग 30,00,000 सिलिन्डर भर्न सक्ने अवस्था रहेको छ। कालोबजारी गर्नेहरूलाई जरिवाना गरिएको उल्लेख गर्दै मन्त्री भट्टले अब जेलसम्मको सजाय हुन सक्ने बताउनुभयो। उहाँले माघमा 40 जना, फागुनमा 101 जना र चैत 6 गतेसम्म 56 जनालाई कारवाही गरिएको बताउनुभयो। निजी क्षेत्रको छाता संगठन उद्योग वाणिज्य महासङ्घको चैत 28 र 29 गते हुने भनिएको साधारण सभा स्थगित भएको छ। सरकारले 25 जनाभन्दा बढी भेला हुन नपाउने निर्णय गरेपछि निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो निर्वाचन स्थगित गरेको हो। महासङ्घले चैत 28 र 29 गतेका लागि तोकेको निर्वाचन जेठ 7 र 8 गतेलाई सारेको जानकारी दिएको छ। महासङ्घका सबै पदाधिकारीहरूको छलफलबाट यस्तो निर्णय आएको हो। त्यस्तै अन्य सङ्घ संस्थाहरूले आफ्नो साधारण सभा महाधिवेशन स्थगित गरेका छन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पालो भएको छ ब्रेकको। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले भारततर्फका नाकाहरूमा थप कडाई गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले कोरोना भाइरस भित्रन सक्ने भएकाले ती नाकामा थप कडाई गर्ने निर्णय गरेको हो। प्राधिकरणको बैठकमा गृहमन्त्री रामबहादुर थापा, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, भौतिक पूर्वाधार मन्त्री बसन्त नेम्वाङ लगायत उपस्थित थिए। बैठकमा 21 मन्त्रालयका सचिव पनि सहभागी थिए। बैठकले नेपाल भारत नाका व्यवस्थित गर्ने सम्बन्धमा दुई देशका परराष्ट्र स्तरीय छलफल पनि जारी राख्ने निर्णय गरेको छ। यस्तै सरकारले सीमा क्षेत्रमा प्रवेशमा कडाई गरेको छ। भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई ज्वरो नाप्न विभिन्न नाकामा स्वास्थ्य कर्मी परिचालन गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सबै धर्मावलम्बीहरूलाई धार्मिक गतिविधि सञ्चालनमा पुनर्विचार गर्न अपिल गर्नुभएको छ। मन्त्री भट्टराईले कोरोना भाइरस COVID-19 संक्रमणको जोखिम रहेका बेला सबै धर्मावलम्बीहरूलाई संयमता अप्नाउन र कार्यक्रमहरूमाथि पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। सरकारले कुनै पनि सार्वजनिक सभा समारोह, ठुला भेलाहरू, जात्रा, महोत्सव र भोजभतेर गर्न नहुने निर्णय गरिसकेकाले त्यसको कार्यान्वयनमा सबैले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। कुनै पनि सार्वजनिक सभा समारोह र ठुला भेलाहरू, भोजभतेरहरू, जात्रा, महोत्सवहरूमा नगर्नु भन्ने कुरा निर्णय गरिसकेका छ। त्यसलाई कार्यान्वयनको सिलसिलामा हामीले हाम्रो मन्त्रालयको तर्फबाट निर्देशन गरेका छौँ। यस्ता कुराहरूमा अत्यन्तै सावधानी अपनाउनु पर्यो। उहाँले अहिलेको परिस्थिति सामान्य परिस्थिति नभएको उल्लेख गर्दै कुनै पनि धार्मिक समुदायले आफ्नो नियमित क्रियाकलापहरूमा समेत पुनर्विचार गर्न आग्रह गर्नुभयो। मन्त्री भट्टराईले सरकारले पशुपतिनाथमा दर्शन गर्न समेत 25-25 जनाका दरले जाने र कम्तीमा 1 मिटरको दूरीमा रहने व्यवस्था गर्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिइसकेको बताउनुभयो। उहाँले देश बहुधार्मिक बहुभाषिक मुलुक भएकाले सबै धर्मावलम्बीहरूले संयमता अप्नाई आफ्ना कार्यक्रमहरूमाथि पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। हाम्रो देश बहुधार्मिक बहुभाषिक मुलुक भएको हुनाले हिन्दू समुदायका आफ्नै चाडपर्वहरू छन्, मुसलमान दाजुभाइ दिदीबहिनीका आफ्नै चाडपर्व छन्, इसाई धर्मावलम्बीका होलान्, त्यस्तै बुद्धिस्टहरूका होलान्। तर यति बेला सबैले त्यो संयमता अपनाउनु पर्छ र आफ्नो कार्यक्रमहरूमाथि पुनर्विचार गर्नुपर्छ। अहिले पशुपति क्षेत्र वरिपरि विभिन्न जात्रा सुरु हुन लागेको बुद्ध धर्मावलम्बीहरूको सामूहिक प्रार्थना हुने र शुक्रबार मुस्लिम धर्मावलम्बीहरूको नवाज अदा गर्ने र क्रिस्चियन धर्मावलम्बीहरूको विशेष प्रार्थना गर्ने दिन भएकाले सो कार्यक्रममाथि पुनर्विचार गर्न मन्त्री भट्टराईले आग्रह गर्नुभएको हो। पूर्वी नेपालको पर्यटकीय क्षेत्र इलाममा पनि कोरोना भाइरस COVID-19 पर्यटकीय क्षेत्र प्रभावित बनेको छ।
यति बेला पर्यटकले भरिभरा हुने इलामको होटल तथा पर्यटकीय क्षेत्र सुनसान देखिएका छन्। एक रिपोर्ट। नेपाल सरकारले सम्पूर्ण शैक्षिक कार्यक्रम स्थगित गरेसँगै विद्यार्थीहरू पनि घर जाने हतारोमा देखिएका छन्। विश्वभर नै आक्रान्त भइरहेको COVID-19 इलामवासीमा पनि त्रास फैलाएको छ। नेपालमा यसको संक्रमण नदेखिए पनि सतर्कता भने अप्नाउन जरुरी भएपछि त्यसको प्रभाव सबैभन्दा बढी होटल क्षेत्रमा परेको छ। इलामको पर्यटकीय व्यवसायमा आबद्ध भएर पर्यटन क्षेत्रमा काम गरिरहेका श्रमिक, कामदार तथा व्यवसायहरू प्रत्यक्ष प्रभावित भएका छन्। पर्यटकहरू नआउँदा होमस्टेहरू पनि सुनसान रहेको भालुडुङ्गा पर्यटन प्रवर्धन समितिका अध्यक्ष हरि गुरुङ बताउँछन्। लगभग अहिले 127 देशमा चाहिँ आतंक मचाइरहेको जुन कोरोना छ, कोरोनाको सन्त्रास नेपालमा पनि अत्यधिक रूपमा फैलिएको छ। यसको चाहिँ अब असर चाहिँ नि अब हाम्रो पर्यटकीय नगरी इलाममा पनि एकदमै व्यापक रूपमै परेको छ। पर्यटकहरूको आवागमन पनि अहिले ठ्याप्प छ। व्यापार व्यवसायदेखि लिएर अहिले हाम्रो माथि जुन भालुडुङ्गा कम्युनिटी होमस्टे जुन हामीले सामुदायिक रूपमा चलाइरहेको छौँ त्यसमा पनि मान्छेहरूको आवागमन चाहिँ एकदमै न्यून रूपमै छ भन्नुपर्छ। इलामको धेरैजसो अर्थतन्त्र पर्यटनले धान्ने भएकोले पनि यति बेला इलाममा पर्यटन व्यवसायमा आबद्ध भएकाहरूलाई निकै अप्ठ्यारो बनाएको छ। बाहिरबाट पर्यटकहरू नआउँदा इलाम सुनसान जस्तै बनेको छ। इलामको नजिकै रहेका पर्यटकीय स्थलहरूमा पनि पर्यटकहरू आउन छोडेका छन्। इलाममा रहेका अन्य व्यवसायमा भने अहिले खासै असर नपरेको स्थानीयवासी बताउँछन्। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल सिन्हाको रिपोर्ट। नेपाली बजारमा सुनको भाव 1,500 रुपियाँले गिरावट आएको छ। कोरोना भाइरस COVID-19 को प्रभावले अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटबड भइरहेको छ। बिहिबार अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति अंश 1,479.50 कारोबार भएको छ, जुन 0.22% गिरावट हो। नेपाली बजारमा पनि अघिल्लो दिनभन्दा 1,500 रुपियाँले घटेर छापावाल सुन प्रतितोला 75,000 रुपियाँमा खरिद बिक्री भएको छ। त्यस्तै तेजावी सुन प्रतितोला 74,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। चाँदीमा प्रतितोला 680 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बिहिबार शेयर बजार परिसूचक नेप्से करिब 13 बढेको छ। 1.08% वृद्धि भएको बजारमा करिब 1,90,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। एक रिपोर्ट। शेयर बजार परिसूचक नेप्सेमा बिहिबार सामान्य सुधार आएको छ। गएको 3 सातामा 22% घटेको नेप्से सूचक बिहिबार केही बढेको हो। बिहिबार शेयर बजार परिसूचक नेप्से 13.50 बढेर 1,269.30 बिन्दुमा कायम भएको छ। बिहिबारको बजारमा 173 कम्पनीको 51,06,000 किता सेयर करिब 1,90,00,000 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबारको अघिल्लो दिन बुधबार करिब 1,18,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको थियो भने बिहिबारको बजारमा कारोबार रकम 72,00,00,000 रुपियाँले बढेको छ। बिहिबार कारोबारमा आएका 12 उपसमूह मध्ये 7 उपसमूहका सूचक सकारात्मक देखिएका छन् भने 5 उपसमूहका सूचक नकारात्मक देखिएको छ। बिहिबार हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै अर्थात् 31,33,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल लाइफ इन्सुरेन्सको करिब 11,31,00,000, एनआइसी एसिया ब्याङ्कको 9,65,00,000, एनएमबी ब्याङ्कको 7,18,00,000 र नेपाल ब्याङ्कको 4,92,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएका मध्य जनउत्थान लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै अर्थात् 9.96% बढेको छ भने रादी विद्युतको सेयर मूल्य 9.55% बढेको छ। त्यस्तै नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको सेयर मूल्य 6.67%, कर्णाली डेभलपमेन्ट ब्याङ्कको 6.06% र माउन्टेन हाइड्रोको सेयर मूल्य 6.02% बढेको छ। त्यसै गरी सेन्ट्रल फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै अर्थात् 9.52% घटेको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको 8.06%, श्री इन्भेस्टमेन्ट फाइनान्सको 6.53%, नेपाल हाइड्रो डेभलपर्सको 6.4% र मञ्जुश्री फाइनान्सको 6.17% घटेको छ। अब बिजनेस न्युज सक्नु अघि बिजनेस हेडलाइन्स पुनः एकपटक। वैदेशिक रोजगारीमा जान नपाउने नेपालीहरूलाई सरकारले रोजगारी दिने, सानो ठुलो नभनी जस्तोसुकै काम गर्न तयार हुनेलाई रोजगार दिने मन्त्री परिषदको निर्णय। कोरोना प्रभावका कारण नेपालका होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्ने बारे बहस सुरु, सरकार र व्यवसाय बीच छलफल हुँदै।
उद्योग वाणिज्य महासङ्घको चैत 28 र 29 गतेको साधारण सभा स्थगित, जेठको पहिलो सातामा हुने महासङ्घद्वारा उल्लेख। धार्मिक गतिविधि सञ्चालनमा पुनर्विचार गर्न पर्यटन मन्त्री भट्टराईको अपिल, सबै धर्मावलम्बीहरूलाई भिडभाड नगर्न आग्रह। र शेयर बजार परिसूचक नेप्सेमा करिब 13 अङ्कको वृद्धि, 1.90 अर्ब रुपियाँ माथिको कारोबार। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।